मुक्ति जय ओंकाराय नमो नमः। साम्ब सदा शिव को जय हो, शिव शक्ति को जय हो, राष्ट्रदीप पिता पशुपतिनाथ को जय हो, माता गुहेश्वरी काली आमा की जय हो भन्दै मैले सानो छोटो प्रसङ्ग राख्ने कुरा गरेको छु। आज धर्म रोयो धर्म रोयो धर्म रोयो हो। यसैले अब हे मानव जाति हो, हे 84 लाख प्राणीमा चेतन चोला प्राणी हो, अब तपाईहरुले धर्मको ग्लानी नभएको कारणले हेर्नुस् न, व्यक्तिहरुको झगडा र व्यक्तिहरुको विरोध गर्नुहुन्छ भने तपाईहरुलाई पुलिसले उठान्छ, नेताहरुको विरोध गर्नुहुन्छ भने होइन। तपाई चाहिँ अब बाहिर निस्केर हिँड्नुहुन्छ यदि भनी कोरोनाले नै उठान्छ, हैन त? हिजो अथि जस्तो पसलमा हल्ला गरेर पनि बस्न पाउनु भएन। अब एकजनाले काम गर्ने, 5 जना तमासा हेरेर रोड भरिएर भिड बनाएर हिँड्न पनि पाउनु भएन। अब हैन र? अब घरमा बसे फेरि भूकम्पले हान्ने दैवले लाठो। तब कसैलाई पनि धर्मको चेतना जहिलेसम्म पृथ्वीमा हुँदैन त्यहिलेसम्म तपाईहरुको विरोधले केही पनि खानेवाला छैन। किन? तपाईहरुले विरोध गर्नुभन्दा अगाडि हेर्नुस्, सबभन्दा देश नेपाल देश सानो देश, विदेशी भाषालाई हामीले सर्वमान्य दियौँ आजसम्म। के? अंग्रेजी भाषा। म त कतिपय मित्रहरूसँग आफ्नो मातृभाषा लेख्नुहोस्, मातृभाषा नलेख्नको कारण अब त मातृभाषादेखि नै हामी हेलिप्त भयौँ भन्दाखेरि कतिपय व्यक्तिहरूले अंग्रेजी ढल्काउनुहुन्छ। कसलाई? साधु सन्तहरूलाई। बिन्ती छ साधु सन्तहरूसँग, सक्नुहुन्छ नि कौमेती संस्कृति लेख्नुहोस्, सक्नु हुँदैन भने आफ्नो मातृभाषा लेख्नुहोस्। मातृभाषा, मातृ शब्द, मातृ अस्तित्व, मातृ संस्कृति, मातृ शक्तिले नै सबैको रक्षा गर्छ। विदेशी भाषाले आज तपाईहरुको विरोध कहाँसम्म छ हेर्नुस् न। यसैले अंग्रेजी भाषाले आज एमसीसी सम्म। भविष्य द्रष्टा शिवतान्त्रिक अघोरी बाबा भन्छ अब असोज 3 गतिदेखि त भवाभय हुनेवाला छ पृथ्वीमा। असोज 3 पितृ विसर्जन भोलि, यानी कि असोज 1 गते। अब असोज 1 गते पितृ विसर्जनको भोलिपल्ट हाम्रो प्रत्येक समयमा घटस्थापना थियो। यसपालि मलमासले ठेलेर कहाँबाट कहाँ पुग्यो, यानी कि मलमास र 6 मास यो पृथ्वीमा 6 हुने बेला आएको छ। हे मानव कल्याण हो, यसैले भन्छु धर्मको प्रचार गर, धर्मको संगतमा आऊ। धर्मद्वारा धारित भएको यो पृथ्वीमा राज गर्ने मानिसहरू व्यक्तिको विरोध गरेर आफ्नो पत्र महल बढाउनको लागि धर्मलाई कहिले पनि तिमीहरूले प्रचारै गरेनौ। अनि भन्नुहुन्छ फेरि महाराज हजुरको आशीर्वाद चाहियो। तपाईहरुले धर्मले आशीर्वाद दिएको छ। बस हामीले जति आशीर्वाद दिए पनि जहिलेसम्म तपाईहरु धर्म धारित हुनुहुन्न त्यहिलेसम्म धर्मको आशीर्वाद लाग्दैन। जहिलेसम्म यो पृथ्वीले तपाईहरुलाई आफ्नो पूर्ण रूपले ग्रहण गर्दिनन् तहिलेसम्म यो पृथ्वीमा उब्जिएको अन्न खाएर तपाईहरुको सद्बुद्धि कहिले आउँदैन हो। यसैले धर्म छैन, संसार शरीर छैन, शरीर छैन राजनीति, कूटनीति, वेश्य नीति, कुनै नीति विरोध नीति नै छैन। यसैले राजनीति, वेश्य नीति, कूटनीतिबाट अलग धर्म नीति धुरन्धरहरूलाई मेरो प्रणाम छ। आफआफ्नो ज्यानको सुरक्षा, आफआफ्नो शरीरको सुरक्षा, आफआफ्नो धर्मको सुरक्षा, आफआफ्नो विवेकको सुरक्षा गरेर आफ्नो सायुज्य शरीरलाई पूर्ण गर्नु होला भन्ने मेरो कृपा छ। अब बाँकी आयो सम्प्रदायको गुरुहरूलाई, सबलाई चुनौती शिव शाकाहारी तान्त्रिक अघोरी बाबाको हो। कस्तो गरी हजुरहरूले पाउन आउनुभयो, हजुरहरूले चिन्न आउनुभयो, हजुरहरूले खोज गर्न आउनुभयो। के चिन्नुभयो? किताब। सबै किताब चिन्नुभयो। अरू के चिन्नुभयो? कि किताब छाप्ने व्यक्ति चिन्नुभयो, लेख्ने चिन्नुभयो? कि किताब लेखनी त्यो आत्मा रूपी र कलम रूपी घुमाउने इन्द्रियलाई चिन्नुभयो? थाहा पाउन आउनुभयो। के थाहा पाउनुभयो? शरीर थाहा पाउनुभयो, किताब थाहा पाउनुभयो। यति श्रुति यति स्मृति यो किताबमा लेखेको छ सत्य। आखिरी जुन कुरो देखिन्छ त्यो कुरो असत्य हो, सत्य छैन हो।
सत्यको प्रमाण हुँदैन, घमण्ड नगर्नुहोस्। त्यसैले कोही किताब खोज्न आएर गुरु बनेका किताब सबै समेटेर स्त्रीलिङ्ग र पुल्लिङ्ग पनि बोल्न नजान्ने किताबी बहुत गुरु छन्। कोही संसारमा केही खोज्न आएका, संसारमा जे भोगेको छ त्यही बोलिरहने, संसारमा जे घटिरहेको छ त्यही घटिरहने र फलाकिरहने, त्यो फलाकेको कार्यान्वयन कहिले पनि नहुने फेरि सदियोदेखि चल्दै आयो। खोज्न आउनु संसारमा के छ भनेर कसले के गरेछ भनेर खोज्न आउने एक, किताबभित्र कहाँ कहाँ के लेखेको छ भनेर टक्राबाजी गरेर किताबे गुरु एक, किताब सबैभित्र किताबभित्र पाए एक, अर्को दोस्रो यो संसार के हो र कहाँ छौँ हामी कहाँ जान्छौँ भनेर खोज्ने को किताबभन्दा भित्र। यसैले भन्छु किताब लेख्ने द्रष्टा गुरुहरूसँग पहिला कुद्ने व्यक्ति शिवतान्त्रिक अघोरी, साकार निराकार, प्रत्येक शब्दमा च्यालेन्ज छ। अघोरी भइकन साकार रे फेरि निराकारको खोजिरे, वाह अकाट्य शब्द छ। अघोरभन्दा साधना मास्तिर छैन। के हो अघोरसम्म गर्ने साधना? पहिला सुरु केबाट श्री गणेश साधनामा गर्नुपर्ने? पापाचार, हत्या, हिंसा, दुराचार, बलात्कार, अत्याचार, व्यभिचार, यी 6 वस्तुलाई त्यागेर श्री गणेश साधनामा गर्नुपर्छ बस। र औरात्मा अघोरभ्यथ घोरभ्य घोर घोरो तरभ्य सर्वभ्य सर्व सर्वभ्य नमस्ते आस्तु रुद्राभ्यो नमः। एक सासले 108 अक्षर जप्न पर्ने हिसाबले जानुपर्ने हुन्छ। यो जगत संसार देखाउन बनिएका गुरुहरूले गर्दा कोही किताब खोज्न आए, किताबको कम्पिटिसन, कोही जगतमा जे भाँड भैलो भएको छ त्यसको भनी बनाउमा कम्पिटिसन, कोही शरीर राम्रो बनाउन आएका राम्रोमा कम्पिटिसन, कसैले कहिले पनि जन्म दिने पिता माताको जय भनेनन्, मेरो आमा धरतीको जय भनेनन्, कसलाई महाप्रभु की रे जय। धिक्कार छ सम्प्रदायका ढुङ्गी गुरुहरूलाई, श्रीलिङ्ग र पुल्लिङ्ग पनि बोल्न नजान्ने, श्रुति र समितिले बोलाएको कथा र किताबको भाषण मात्रै ठोकेर जान्ने। यसैको प्रश्न हो के चिन्ह आयो? किताब चिन्ह, शरीर चिन्ह कि शरीर जाने ठाउँ चिन्ह? कुन कुन देवता चिन्ह आयो? मात्रै कृष्ण, मात्रै राम, मात्रै बुद्ध? आखिरी मै पुराणतन वैदिक छेर पुरुषको एक धर्मलाई बारम्बार जसले घात गर्छौ नि, अकाल मृत्यु अब मृत्यु हुने समय आएको छ। यानी कि 6 मास विनाशकाले विपरीत बुद्धि। हे धरती धरणी माता, धर्मधारिणी माता, तिम्रो नाम जहिलेसम्म जय गाउँदैनन् र तिमीलाई यो धरतीमा देखाउने पिता र मातालाई पहिला गुरु मान्दैनन्, अरू गुरुहरूलाई मानेर, किताबलाई गुरु मानेर, किताबको देवतालाई गुरु मानेर हिँड्ने ढुङ्गीहरूको आकाललाई नै मृत्यु होस्। जसरी वेदनीतिहरू गोली खाएर मरे त्यसरी नै अकाल मृत्यु होस्। यसैले त भन्दछु हिन्दू धर्मलाई धरती माताले सरापेको छ। किताब खोज्न आएका गुरुहरूको टकरावा हेर्नुहोस्, संसारमा बोलिरहेका बोली आफूलाई चित्त नबुझेर बोलीको विरोध हेर्नुहोस्। हेर म को हो र कति दिन बाँचौँला र भोलि कहाँ जाउँला र म कहाँबाट आएको हुँ त्यो गुरुलाई खोज्नु पर्छ कि पर्दैन भन्ने ढुङ गुरुहरूको बात हेर्नुहोस्, जसले गर्दा श्रीलिङ्ग पनि छैन, पुल्लिङ्ग पनि छैन, भगवानहरूको नाम जय पनि छैन, धरतीको पनि छैन, गङ्गा गायत्रीको पनि छैन, केही पनि छैन, मात्रै के रे गुरु। को गुरु? मानिसको मानिस गुरु? धिक्कार छ तिमीहरूलाई, धिक्कार छ गुरुलाई। त्यही गुरुले पनि को गुरु राखे? ये 5 तत्त्व र सृष्टि जगतका कोही मालिकलाई, यानी कि व्यक्ति गुरु होइन। को अष्टवक्त्रको गुरु? कतिजना? को गुरु? त्यसैले ढुङ गुरुहरूको रचाइले, शरीरको चिल्लाइले यस्तो संसार जकडिएको छ। एक दिन ऐसा आएगा मैं रो दूंगा तोई, तिमीहरूको एक दिन नासुनी बेला आएको छ। धरती धरणी माताले हिन्दू धर्मलाई यति सरापेको छ कि, यानी कि बलिको कारणले, यानी कि हत्याको कारणले दूध र पञ्चामृतले पखालिनु पर्ने गङ्गा गायत्री पृथ्वी आज बलि रगतको भलले थामिएर बसेको छन् पृथ्वी। त्यसै कारणले हे धरती धरणी माता, तिम्रो जय नगाउनेको, तिम्रो त्यहाँ उभिएर तिमीले धानेर राखेकी छौ 84 लाख प्राणी, तिमीलाई जय नगाइकन ढुङ गुरुहरूको जय गाउने, ढुङ किताबी एउटा किताबको अङ्गलाई समातेर बोल्ने गुरुहरूको त अब अकाल मृत्यु होस्।
जसले गर्दा धर्म रोयो धर्म रोयो धर्म रोयो धर्म रोयो। आज त्यही धर्मधारित व्यक्तिहरू अब त टक्रावा। एक दिन ऐसी आएगा भन्दै भविष्य दर्शा शिवतान्त्रिक अघोरी बाबा अब त घरभित्रबाट पनि भूकम्प, घर बाहिर पुलिसहरूको भूकम्प, रोटा जाउ नेताहरूको भूकम्प, अझ मान्दैनौ भने माथिबाट के अरे यो 19 क्वारेन्टिन के अरे यसको भूकम्प हो। यति गर्दा पनि चेत छैन मानिसलाई, छैन। आफै माथि पुर्याउँछन्, आफै विरोध गर्छन्, आफै माथि पुगाउँछन्, फेरि भोलि उसले विरोध गराउँछन्। यस्तो नीतिमा मानवको बुद्धि कहिले यस्तो हुन्छ? के हो सत्य, के हो असत, के हो पाप, के हो धर्म, के हो नीति, के हो रिवाज हो। यसैले भन्दै मेरो 2 शब्द यी समर्थन पूर्ण गर्दै भगवान भोलेनाथ पशुपतिनाथसँग र माता गौश्वरी काली आमासँग आशीर्वाद माग्दै, धरती धरणी मातासँग आशीर्वाद माग्दै पापाचारको नाश होस् र धर्मको जहिले पनि जय होस्। देश र द्वेष द्रोही धरती द्रोहीहरूको नाश होस्, धरती रक्षकहरूको जहिले पनि जय होस् भन्दै आज भदौ महिनाको अन्तिम यानि कि 15मा श्राद्ध, भोलि अन्तिम श्राद्ध, यो पृथ्वी विसर्जन सहित पर्सि 3 गते असोज 3 गतेबाट मलमास पनि सुरु र 17 गतेबाट 6 मास पनि सुरु। पृथ्वीमा भवाभय बहुत पर्नेछ र 77 साललाई परेको सूर्य र शनिको एक ठाउँको टकराव भदौ 17 गतेबाट सुरु हुनेछ। पृथ्वीमा व्यापक भयावह हुनेछ र भन्दै धर्म प्रचार र गुरुहरूको ठङ्गको लागि किताबी खोज्न आएका गुरुहरू भन्नुस् सत्यको प्रमाण हुन्छ? जो देखिन्छ त्यो सत्य छ? यस कारणले ब्रह्मज्ञानीहरूले नै लेखेका हुन् किताब। आज किताबको ढुङ्ग्रो मैले यति पढेर यति सिद्धान्त गरेँ, यो किताबलाई तथ्यसहित प्रमाणसहित सत्यसहित देखाउँछु रे। वाह, के किताब सत्य हो? तथ्य हो। तपाईँले बोलेहरूको कथ्य हो। सत्य त्यो हो जो व्यक्ति त्यो किताबमा कोरा कागजमा अक्षर पढ्यो, त्यही व्यक्ति सत्य हो। कि जसले त्यो किताबमा अक्षर लेख्नको लागि खलविदम ब्रह्म पातसँग सोधे, हावासँग सोधे, पत्थरसँग सोधे र जगतका मालिक जगतमा पठाउने कसले पठाए त्योसँग सोधे र लेखे। आज किताबको देखाएर प्रमाण देखाएर यो नै सत्य हो भन्नुलाई आखिरी जुन प्रमाण भएर देखिन्छ, जुन प्रमाण देखाउन सकिन्छ त्यो सत्य होइन भन्नुस्। यदि हो भने यो देखिने संसार पृथ्वी धान्ने को छ? देख्नु भएको छ? यसैले नदेखिने वस्तुले सत्यको प्रमाण हुँदैन, सत्य देखिँदैन, धर्म देखिँदैन र धारण गरेको मात्रै देखिन्छ र धर्मले फालेको धारण किताबको अक्षर देखिन्छ। किताबको अक्षरको खोजेर आज गुरु बन्ने, आत्मा परमात्मालाई खोज्न नसक्ने र शरीर खोज्न नसक्ने, किताब मात्रै खोज्ने, संसारमा के भएको छ, कसले के गरेछ मात्रै भनेर खोज्ने, यो जतिको मानव घमण्डी, यो जतिको अल्पज्ञानी, यो जतिको श्रीलिङ र पुलिङ पनि बोल्न नजान्ने, यो जतिको मृत्युलोक भुवनमा बसेर पनि कलियुगमा यो त ज्ञानीहरूको लागि त मुक्ति युग हो, सायुज्य मुक्ति हो, धर्म युग हो। यो धर्म युगलाई बुझ्न नसक्ने गुरुहरूको सद्बुद्धि आओस् धर्मधरिणी माताले भन्दै बिदा हुन चाहे। ओम नमः शिवाय। शिव सङ्कल्पस्तु।